भएन साह्रो नि, त्यसलाई छिटो गराउ नि। अँ तपाईँ यहीँकै बासिन्दा? हजुर होइन, म अप्पर मुस्ताङ। यो उसको पोसाक भाडामा ल्याएको छ नि। यति धेरै पपुलर छ, यो सबै चाहिँ सफा राखौँ, प्रत्येक गल्ली सफा सफा होस् भनेर अहिले दुई तिनवटा गल्लीहरू चाहिँ हामीले रिनोभेसन गरिरहेको छ, सफा गरेर ढुङ्गा बिछाउने कामहरू गरिरहेको छ। अब प्रत्येक गल्लीबाट चाहिँ हामीले चाहिँ नामाकरण गरेछौँ। अब यो हाम्रो मार्फतभित्रको गेटदेखि भित्र बाहेकसम्म कन्टिन्युस गल्लीहरूको नाम नामाकरण गरिरहेको छौँ। प्रत्येक आफ्नो महत्त्वको नामहरू राखिरहेको छौँ, त्यसमाथि पनि नाम प्लस नम्बर पनि दिएछौँ। किन चाहिँ यहाँ अब ग्रुपहरू ठुल्ठुलो हुने भएर साथीहरू छुट्दो रहेछ कि, त्यसो गल्ली यसमा छ भन्नुभन्दा म यति नम्बर गल्लीको नम्बर भन्न पायो भने चाहिँ उनीहरूले भेटघाट हुन सजिलो त्यो पनि। अनि अहिले सामानहरू छुट्यो कि भने अब त्यो ठाउँ ठाउँमा हामीले मैले बोर्ड पनि राख्न लागिरहेछौँ। अनि धेरै जस्तो चाहिँ अब यहाँ चाहिँ अब टिकटकहरू तिनीहरू धेरै बनाउने भएको र भिडियोहरू बनाउने भएको झोला राख्ने अनि ज्याकेट राख्ने अनि फोटो खिच्दै हिँड्दाखेरि बिर्सिँदो रहेछ धेरैले कि, त्यो किसिमको चाहिँ बिर्सेर हराउने त भएको छ नि। त्यही पनि सकोस् नबिर्सोस् भने ठाउँ ठाउँमा चाहिँ प्रत्येक प्रत्येक 15-20 मिटर डिस्टेन्समा एउटा चाहिँ सामान नछुटोस् भनेर चाहिँ बोर्ड राख्ने, त्यो तुरुन्तै हामीले एक हप्ताभित्र नै राख्नेवाला छौँ। त्यो भएपछि चाहिँ यहाँ चाहिँ अलिकति राम्रो कन्सेप्ट भनौँ न, अब यहाँ फायरको ब्रिगेड रोड पनि राखिरहेको छ, यहाँ इलेक्ट्रिक अन्डरग्राउन्ड छ मार्फमा, धेरै जस्तो पुरा त अब सिसी क्यामराहरू चाहिँ पुरै व्यवस्था छ। त्यही भएर हामीले पर्यटकहरूलाई ध्यान दिएर अब कसरी अब होटलवालालाई हस्पिटालिटीको रूपमा चाहिँ सिकाउँदैछौँ हामीले, किन चाहिँ पर्यटकलाई खुसी पार्यो भने पर्यटक परेर अहिले चाहिँ धेरै राम्रो पर्यटक रहेछ मुस्ताङ जिल्लामै। अब पहिला गत साल कार्तिक महिनामा चाहिँ 80,000 पर्यटक भित्रियो भने थियो मुस्ताङ जिल्लामा, यसपालि 1,15,000 भित्रिएछ। त्यो हिसाबले चाहिँ हाम्रो करिब 30% जति नै बढ्न लाग्यो, खुसीको कुरा हो। यसरी बढ्दै गयो भने मुस्ताङ जिल्लाको चाहिँ देशको अर्थतन्त्रमा नै समस्त देशको मात्र नभए गण्डकी प्रदेशको अर्थतन्त्रमा ठुलो असर टेवा पुऱ्याउँछ जस्तो लाग्छ। पर्यटकहरू त यहाँ त बढिराखेकै छ, पोहोर सालभन्दा नै यसपालि एकदमै बढ्यो। अनि यहीँ पर्यटकहरूलाई कसरी खुसी दिने,
कसरी अराउने पर्यटन हामी चाहिँ यही पालिका प्लस हाम्रो यहाँ स्थानीय गाउँवासीहरूको पहलमा कसरी चाहिँ यसलाई चाहिँ अब पर्यटकलाई खुसीभन्दा खुसी किसिमले चाहिँ यो गाउँलाई चाहिँ कसरी प्रमोट गर्छ भनेदेखिलाई हामीले चाहिँ इलेक्ट्रिक चाहिँ मेरो आफ्नै तल भत्ताको उसबाट नै राखेको यो बाहिरको इलेक्ट्रिक सबै चाहिँ त्यसमाथि पनि अब हाम्रो पालिकाको यो ढुङ्गा सबै त प्रत्येक बिहान सबैले सफा गर्छ आफ्नो आँगनहरू त्यो पनि राम्रो छ हाम्रो अनि त्यहाँ चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धी हामीले राम्ररी व्यवस्था गरेको छ हप्ता हप्तामा सबै उठाउन आउँछ त्यसमाथि पनि हामीले अब फोहोर कम होस् भनेर हामीले चाहिँ प्लास्टिक झोलाहरू न्यूनीकरण गर्नको लागि अनि कपडाको झोला पनि वितरण गरिरहेको छ हामीले अनुदानमा अनि त्यसपछि बोतलहरू निश्चित गरिरहेको छ बियरको अनि क्यान मात्र यहाँ चाहिँ हाम्रो मुस्ताङ जिल्लामा ल्याउनु पाउँछ।